इन्डिया भनेको त कुनै देशै होइन, संसारको सबभन्दा धनी राष्ट्र भनेको नेपाल हो। इन्डिया भनेको त कुनै देशै होइन, संसारको सबभन्दा धनी राष्ट्र भनेको नेपाल हो। इन्डिया भनेको त अङ्ग्रेजले आएर बनाएको उपनिवेश एउटा खडा गरेको हो। त्यही इन्डियाभित्र कत्रो ठुलो विद्रोह भइराखेको छ। त्यसैले आफ्नो आफ्नो राज्य लिनका लागि, आफ्नो आफ्नो तपाईँको देश बनाउनका लागि त्यहाँ इन्डियाभित्रै मारकाट भइराखेको छ। संसारको सबभन्दा धनी राष्ट्र भनेको नेपाल हो। नेपालको जैविक विविधताको अगाडि संसारका सारा अर्थशास्त्रीहरू नेपालमाथि चाहिँ त्यसरी चाहिँ नतमस्तक छन्। नेपालका जस्ता संसारका सबभन्दा सुन्दर आठवटा सुन्दर टाकुरा कसैसँग छ? नेपालको जस्तो पानी कसैसँग छ? नेपालका जस्ता नदी कसैसँग छ? नेपालको जस्तो हाइड्रो पावर कसैसँग छ? नेपालको जस्तो जडीबुटी कसैसँग छ? नेपालको जस्तो चाहिँ जुन प्रकारको एउटा वातावरण छ, जुन प्रकारको यहाँको हावापानी छ, यहाँ 16,000 फिट माथि कसैलाई लगेर गयो भने कुनै पनि प्रकारको रोग, भोलि गएर न्युक्लियर ब्लास्ट भएको बेलामा पनि 16,000 फिट माथि न्युक्लियरले असर गर्दैन, त्यस्तो ठाउँ संसारमा कहीँ छ? नेपालमा बाहेक छैन। को नेपालमा आउन चाहन्न? अहिले इन्डियनहरू कलकत्ता जस्तो सहर छोडेर, दिल्ली जस्तो सहर छोडेर, बम्बई जस्तो सहर छोडेर यहाँ 42 लाख इन्डियनहरू नेपाली नागरिकता लिएर लाइन लाग्छन् अहिले यहाँ नागरिकता लिन। नेपाल भन्ने चिज चाहिँ तपाईँको यो स्वर्ग हो। यो स्वर्गमा जो पनि आउन चाहन्छ ल, स्वर्गबाट जान खोइ चाहँदैन। जय गोरख। गुगल म्यापमा जुम इन गरेर हेर्दा पनि यो सुस्ताको जुन छ नि, यो सुस्तामा चाहिँ भएको चाहिँ के हो खास? सुस्तामा भएको के हो भन्दाखेरि, सुस्ता चाहिँ नि अब नेपालको भूभाग हो, त्यसमा धेरै धेरै भूभाग खास गरी यिनीहरूले दुईचोटि होइन, जस्तो बर्दियामा बदमासी गरेका छन्, जस्तो कोशी नदीमा बदमासी गरेका छन्, त्यस्तै सुस्तामा गण्डक नहर बनाउँदाखेरि, गण्डक नदी बनाउँदाखेरि यिनीहरूले त्यहाँ धेरै जग्गा गोलमाल गरेका छन्। र त्यसमा इन्डियनहरूले जहाँ आएर नेपाली जमिन कब्जा गर्यो त्यहाँबाट नेपाली जनताले लखेडिदिने र चाहिँ नेपालको बाटो बन्द गरिदिने। अनि यो मेची खोलातिर कतिको मेचीको होला जमिन? मेची खोलामा चाहिँ मान्छेले भन्छन् स्ट्रिप म्याप अनुसार पानी ट्याङ्की हुनुपर्ने हाम्रो सिमाना भनेर, होइन 2000 तपाईँको म यो 34 सालमा उहाँ चाहिँ तपाईँको इन्डियाको एउटा कुनै सहरमा अन्तर्राष्ट्रिय एउटा किसिमको सम्मेलनमा भाग लिन जाँदै थिएँ। मैले चाहिँ गलगलियाबाट जानु पऱ्यो, गलगलिया बजारको सिरानीमा होइन, महाकाली नदी के अरे मेची नदी तरेर पारी गएर गलगलिया बजारको सिरानीमा हामी त्यहाँनिर एकछिन थकाइ माऱ्यौँ। थकाइ कहाँ मार्या रहेछौँ? जङ्गे पिलार रहेछ त्यहाँ त, गलगलिया बजारको सिरानीमा। त्यो अहिले त्यहाँबाट झन्डै 0.5 किलोमिटर नदी क्रस गरेर वारीपट्टि चाहिँ तपाईँको नेपालको त्यो हाम्रो चाहिँ ऊभित्र आइसक्यो। नेपाल आर्मीको आफ्नो, नेपाल यो डिफेन्स फोर्सहरू मध्येमा कुनै पनि स्पेसिफिक फिल्डहरूको फोर्सेसहरूको नेपाल आर्मी लाइक सशस्त्र परिवारको कतिको चाहिँ सिमानामा यिनीहरूको दबाब छ? होइन, राजाको पालामा राणाको पालामा चाहिँ आर्मीले काम गर्थ्यो। त्यति बेला आर्मी करप्ट पनि थिएन, ठेकेदार पनि भएको थिएन, उद्योग धन्दा व्यापारमा लागेको थिएन। युएन सियुएन जस्ता त्यस्ता आर्मीलाई करप्ट पार्ने कुनै अन्तर्राष्ट्रिय एजेन्सीमा पनि नेपाल आर्मी फँसेको थिएन र त्यति बेलासम्म नेपाल आर्मी ठिक थियो। अहिले नेपाल आर्मी भन्ने नेपाल आर्मी हो कि युएन आर्मी हो कि अमेरिकाको आर्मी हो कि आफ्नै परमाधिपतिलाई मार्ने हत्यारा आर्मी हो कि क्या हो, क्या हो थाहै हुँदैन। आदरणीय दर्शकबिन, आज हामी कहाँ हुनुहुन्छ वरिष्ठ पत्रकार प्रेम कैदीजी, उहाँसँग हामी आज समसामयिक विषयमा, विषयको बारेमा कुराकानी र छलफल गर्नेछौँ। प्रेम कैदी सर, यहाँलाई स्वागत छ हाम्रो टेलिभिजनमा। हार्दिक धन्यवाद छ सर। खास गरी आज तपाईँलाई सोध्नु पर्दा फेरि, विशेष रूपमा भन्दा फेरि आज यो राष्ट्रियताको बारेमै कुरा गर्नेछौँ, तपाईँसँग छलफल गर्नेछौँ। खास गरी ठ्याक्कै भन्दा फेरि अहिले यो ग्रेटर नेपाल गोर्खा साम्राज्य भन्छ, यो ठ्याक्कै नेपालको ओरिजिनल सिमाना ठ्याक्कै कहाँदेखि कहाँसम्म हो? नेपालको ओरिजिनल सिमाना भनेको, पहिलो कुरा त नेपालको झन्डा हेर्नुपर्छ। हजुर, योगी नारायणले भन्नुहुन्थ्यो यो नेपालको झन्डा नेपालको नक्सा हो। त्यसैले गर्दाखेरि यो कहाँ थियो, यो नक्सा कस्तो छ भन्दाखेरि, नक्साको माथि हिमालय छ डाँडो, तर अब जुम्लाको कुरा गर्दाखेरि, जुम्लाको कुरा गर्दाखेरि, जुम्ला साम्राज्यको कुरा गर्दाखेरि अहिले पश्चिम तिब्बतमा रहेको
हाम्रो भोट प्रदेश त्यो पनि नेपाल भित्र थियो र त्यो चाहिँ खासगरी चाहिँ नि यो जुम्लाका महाराज श्रीमान नीलकण्ठ शाहीको समयमा त्यहाँ चाइनीज र टिबेटियनहरूलाई खाली तीर्थ गर्न मात्रै आउन दिने अनुमतिसम्म दिएको हो तर पछि जङ्गबहादुरको पालामा त्यो छोडियो अब अर्कोतिर चाहिँ तपाईँको दक्षिण भारतमा दक्षिण भारतमा सम्म पनि कतिपय बेला चाहिँ त्यो फुर्को क्या नेपालको झन्डाको फुर्को श्रीलङ्का र सिङ्गापुर दुइटै देखिन्छ नि र नेपाल भनेको कस्तो छ भन्दाखेरि जहाँ जहाँ हिन्दू भन्ने शब्द छ नि त्यो प्राय नेपालसँग रिलेटेड छ अब अमेरिकामा पनि जुन यो रेड इन्डियन भन्छ नि रेड इन्डियन तपाईँले भन्न खोज्नुभएको जुन अमेरिकामा अहिले जुन अमेरिकन व्हाइट पिपुलहरू छन् तिनको ओरिजिन खास अमेरिका होइन व्हाइट पिपुलहरूको त अमेरिका हुँदै होइन अनि व्हाइट पिपुलहरूको ओरिजिन चाहिँ कुन चाहिँ देशमा नि होइन मानव मात्रको ओरिजिन कर्णाली क्षेत्रमा भएको भन्ने योगीजीको भनाइ छ र त्यसले गर्दाखेरि त सबै मानव दे आर फ्रम वेयर कर्णाली नेपालको कर्णाली कर्णालीबाट हो मानव जातिको फैलिएको तपाईँको विचार मानव जातिको उत्पत्ति भएको त्यहाँ भनेपछि त्यतैबाट फैलियो र मैले अर्को कुरा सोध्नु लाग्यो तपाईँलाई नेपालको झन्डाले नेपालको नक्सा कहाँदेखि कहाँसम्म भनेर अङ्कित गर्छ भन्न खोज्नुभएको हजुरले नेपालको झन्डा हिमालयदेखि दक्षिण तपाईँको चाहिँ श्रीलङ्का र सिङ्गापुर श्रीलङ्का र सिङ्गापुर हो त्यो समुद्र किनारसम्म त्यो त काल्पनिक कुरा भयो काल्पनिक कुरा होइन त्यो नेपालको झन्डाले त्यो नेपालको नक्सालाई देखाउँछ ए अनि मैले सोध्नु खोजेको तपाईँलाई यो स्पेसल कुरा कि जुन ठ्याक्कै हाम्रो पछि यो इतिहासहरूमा पाना पल्टाएर हेर्दा पनि यो टिस्टा काङ्गडा भन्ने चाहिँ यो अहिले जलन्द उदाहरण यो चाहिँ के हो यसको वास्तविकता के हो टिस्टा काङ्गडा कति बेला आयो भन्दाखेरि यो जुन यो सुगौली सन्धि भएको छ नि सुगौली सन्धि हुनुभन्दा अगाडि गोर्खा दरबारले एउटा विस्तार गर्यो आफ्नो राज्य राज्य विस्तार गर्दाखेरि टिस्टा र काङ्गडा पुगेका थिए उनीहरू तर त्योभन्दा अगाडिको नेपाल कहाँ त भन्दाखेरि महाराज जनकको समयमा कामारू कामाख्यादेखि लिएर उता चाहिँ तपाईँको अफगानिस्तानसम्म नेपालै थियो कामारू कामाख्या भने कहाँ ठ्याक्कै आसाममा ए पूर्वको नर्थ इस्ट इन्डियाको आसाम आसाम र आसामदेखि लिएर उतासम्म नेपालकै देखिन्छ उता पश्चिम चाहिँ कता पश्चिम भनेको चाहिँ त अफगानिस्तान कामारू भनिहाल्नु अफगानिस्तान ठ्याक्कै भनेपछि के नेपाली गोर्खा सेनाले त्यति बेलाको काङ्गडामाथि विजय प्राप्ति गरेकै हुन् हामीले काङ्गडालाई दाबी गर्न मिल्छ कि सतलजलाई दाबी गर्न मिल्छ अहिले इन्डियाकै र बेलायतका नेपालको इतिहास बिगार्ने इतिहासकारले लेखेको इतिहास हेर्दाखेरि काङ्गडाका राजा संसारचन्दलाई गोर्खालीले हराए र काङ्गडाका राजा संसारचन्द्र भागेर रञ्जित केसरीको दरबारमा शरण लिएर उहाँबाट सहयोग लिएर गोर्खालीमाथि पुनः आक्रमण गरे तर त्यति गर्दा पनि नेपालीले हराउन उनले सकेका थिएनन् अङ्ग्रेजहरूले आएर नेपालीले हराए त्यो एरियाको चाहिँ त्यति बेलाको नेता मैले सैनिक मैले मेक्स्योर गर्न लागि एउटा कुरा के कुरा भनेपछि ठ्याक्कै टिस्टासम्म मात्रै हाम्रो साम्राज्य फैलिएको थियो कि टिस्टाभन्दा पर भुटानकोबाट समथिङ नगरकट्टा भन्ने ठाउँ त्यहाँसम्म फैलिएको थियो होइन पुरै चाहिँ तपाईँको मैले भने नि तपाईँ कति बेलाको प्रश्न गरिराखेको एउटा कालखण्डमा चाहिँ टिस्टा काङ्गडामा थियौँ भने अर्को कालखण्डमा जस्तो हामीले चाहिँ एकछिनलाई कुरा गरौँ न मस्टोको कुरा गरौँ मङ्गोलियाको देउता पनि मस्टो अब इराकको देउता पनि मस्टो इराकका राजा पनि मस्टोका सन्ततिहरू हँ म आफूलाई मस्टोको सन्तान ठान्छु मेरा पुर्खाहरू यो क्षेत्रको साम्राज्य निर्माताहरू हुन् उनीहरूको चाहिँ हेर्ने हो भने यो सम्पूर्ण ब्रह्माण्डमाथि शासन गरेका छन् मस्टोले जस्तो होइन मस्टोभन्दा पहिले यो संसारको पृथ्वीको रुलर को हो सबभन्दा जेठो मान्छे हँ जेठो आदिनाथ आदम उसले राजन राज गर्यो त्यो को हो आदम भनेर भन्दाखेरि त योगी नारायणले भन्नुभयो त्यो देवादिदेव महादेव हुन् महादेवले नेपालको राजकोटको माथि मौलाकोटबाट पुरा ब्रह्माण्डमाथि शासन गरे कुरो बुझियो बुझेँ मैले संसारका 1008 तारा ग्रहमाथि कसको राज्य थियो महादेवको उनले आफ्नो राज्य खोलाइदिए इन्द्रलाई दिए इन्द्र स्वर्गका राजा भए इन्द्रले आफ्नो राज्य आफ्नो पृथ्वीलाई चाहिँ नि
राज गर्न आफ्नो छोरा मस्टोलाई दिए हजुर र मैले एउटा कुरा मिक्सचर गर्न लाग्छु अहिले जुन यो ग्रेटर नेपाल भनेर यो जुन नयाँ मोडर्न नाम भनेर मान्छेले फैलाइराको छ नि त नेपालको पूर्व टिस्टादेखि काँडासम्मको सिमाना मैले इतिहास त्यो ग्रेटर नेपाल भन्ने इतिहासमा नाम भेट्नु भएको छ इतिहासको पाना पल्टाएर हेर्दा त गोर्खा साम्राज्य भन्ने छ गोर्खा साम्राज्य भन्ने त गोर्खा भइहाल्यो साम्राज्यलाई इङ्ग्लिसमा एम्पायर भन्छ गोर्खा एम्पायर हुनुपर्ने यो ग्रेटर नेपाल र गोर्खा एम्पायरमा यो ग्रेटर नेपाल राम्रो नाम कि गोर्खा एम्पायर राम्रो नाम होइन इतिहासले दिएको नाम चाहिँ गोर्खा इम्पायर हो हजुर त्यो अङ्ग्रेजहरूले लेखे गोर्खा दरबारले गोर्खा दरबार भनेर उनीहरूले भनेका हुन् गोर्खालीहरू पृथ्वीनारायण शाह गोर्खाली हुन् गोर्खा भनेको यो गोरखनाथ गोरखनाथ भने शिव यो संसारै शिवको राज्य अनि शिवले नै अब यस कालान्तरमा आफ्नो छोरा मसिन्द्रनाथको लागि चेला हुनु परेर गोरखनाथको रूप लिएर आए र उनकै राज्य हो अब उनकै नामबाट नेपालको पछिल्लो कालको सिमाना तल गोरखपुर जताततै हामी जहाँ गयो गोरखै गोरख छन् नि त्यो गोरखले के गरेका छन् अफगानिस्तानमा पनि शासन गरेका छन् गोरखनाथले र उनका चाहिँ सारा संसारभरिका चेला किन उनको यो शिक्षा ग्रहण गर्न आएका थिए गोरखनाथका चेलाहरू संसारका झन्डै 1-2 लाख राजाहरू किन आएका थिए भन्दाखेरि त संसार उनको माता थियो नि त्यो स्विजरल्यान्ड थियो नेपाल नेपाल भनेको अरू देशमाथि शासन गर्ने क्या स्विजरल्यान्ड नेपाल चाहिँ सबभन्दा माथि अरू देशहरूले आफ्नो आफ्नो राज्यमा सोभरेन चाहिँ थिए उनीहरू स्विजरल्यान्ड चाहिँ नेपाल मात्रै हो इतिहासकाल र टिस्टादेखि काँडासम्म त हाम्रो पुर्खा पुगेको होइन पुर्खा पुगेको होइन टिस्टादेखि काँडा त पछि धेरै पछि पृथ्वीनारायण शाहको समयमा पुनः एकीकरण गरियो हाम्रै हो पहिले अफगानिस्तानदेखि लिएर अरुणाचल प्रदेशसम्मको जुन यो हिमवत खण्ड छ त्यो सम्पूर्ण नेपाल हाम्रो नेपाल हो नेपाल भनेको हिमालय खण्डको किङ देश त्यसलाई भन्छन् हिमवत खण्ड हिमवत खण्डको राजा भनेको नेपाल नेपाल हो र मैले भन्न खोजेको सुगौली सन्धि पछि जुन नेपालको सिमाना निर्धारित भयो नि महाकालीदेखि मेचीसम्म अहिलेको यो जुन नक्सा छ यो नक्सा के सुगौली सन्धि पछि जुन महाकाली मेची महाकाली भनेर नक्सा निर्धारित गरेको छ अहिले छापिएको छ यो नक्सामा पनि के एक्युरेट जमिन छ कि अझै त्यहाँनिर छोडिएको छ कहीँ त्रुटिपूर्ण देखिन्छ होइन भयानक त्रुटिपूर्ण सबभन्दा पछिल्लो कालमा महाकाली बेचे यी अहिलेका साइदुवाहरूले यी अहिलेका इन्डियन भारतीय दलालहरूले महाकाली बेचे नि आधा भने जब महाकाली जब कि सन्धिले प्रश्न भन्छ पूर्व महाकाली पारीको जमिन मात्रै नेपालको राजाले क्लेम भनेपछि तपाईँ अलि अस्ति पनि जानुभयो पश्चिमको टुरमा एउटा भन्ने ठाउँ यो गड्डा चौकी भन्ने ठाउँ हो त्यहाँदेखि पारी त्यहाँदेखि महाकाली नदी जान कति किलोमिटर छ पारी उता गड्डा चौकीमा जहाँनिर म उभिएर भारतले अहिले कब्जा गरिरहेको छ नेपाली भूमि त्यसबाट हेर्दाखेरि झन्डै तपाईँको चाहिँ नि 200 मिटर नेपालको टनकपुर भन्ने नेपालको हो सुगौली सन्धि पछि किनभने महाकाली नदी त टनकपुर पनि नेपालको हो र चाहिँ तपाईँको जुन अङ्ग्रेजले बनाएको पुल थियो नि त्यो पुलको बिचसम्म म 2027 सालमा त्यहाँ पहिलोचोटि जाँदाखेरि त्यहाँ नेपालको झन्डा थियो र नेपालको पुलिस बस्थ्यो अनि टनकपुरको त्यो के अरे उसको महाकालीको पुलमाथि त्यो अहिले त्यो पुल त उनीहरूले कब्जा गरे वारिपट्टि भन्सार ल्याएर राखे त्यसपछि धेरै ओरसम्म ल्याएर कञ्चनपुर नगरपालिकाको महेन्द्रनगर नगरपालिकाको आधा भागे कब्जा गरेर त्यहाँ चाहिँ त एउटा झन्डै ओडा नै कब्जा गरेका छन् ओडा नै कब्जा गरेका छन् तिनीहरूले भनेपछि 5-6 किलोमिटर वरै आइसके 5-6 किलोमिटर त आएका छैनन् हार्डली चाहिँ आधा किलोमिटर आयो यो तपाईँले यो गुगल म्यापमा जुम इन गरेर हेर्दा पनि यो सुस्ताको जुन छ नि यो सुस्तामा चाहिँ भएको चाहिँ के हो खास सुस्तामा भएको के हो भन्दाखेरि सुस्ता चाहिँ नि अब नेपालको भूभाग हो त्यसमा धेरै भूभाग खास गरी यिनीहरूले दुईचोटि होइन जस्तो बर्दियामा बदमासी गरेका छन् जस्तो कोशी नदीमा बदमासी गरेका छन् त्यस्तै सुस्तामा गण्डक नहर बनाउँदाखेरि गण्डक नदी बनाउँदाखेरि यिनीहरूले त्यहाँ धेरै जग्गा गोलमाल गरेका छन् र त्यसमा इन्डियनहरूले जहाँ आएर नेपाली जमिन कब्जा गर्यो त्यहाँबाट नेपाली जनताले लखेडिदिने र चाहिँ नेपालको बाटो बन्द गरिदिने अनि यो मेची खोलातिर कतिको मेचीको होला जमिन मेची खोलामा चाहिँ म मान्छेले भन्छन् स्ट्रिप म्याप अनुसार पानी ट्याङ्की हुनुपर्ने हाम्रो सिमाना भनेर होइन 2000 तपाईँको म यो 34 सालमा उहाँ चाहिँ तपाईँको इन्डियाको एउटा कुनै सहरमा
अन्तर्राष्ट्रिय एउटा किसिमको सम्मेलनमा भाग लिन जाँदै थिएँ मैले चाहिँ नि गलगलियाबाट जानु पर्यो गलगलिया बजारको सिरानीमा हैन महाकाली नदी के रे मेची नदी तरेर पारी गएर गलगलिया बजारको सिरानीमा हामी त्यहाँ नि एकछिन थकाई मारेम थकाई कहाँ मारेर रहेछ जङ्गे पिलार रहेछ त्यहाँ त गलगलिया बजारको सिरानीमा त्यो अहिले त्यहाँबाट झन्डै आधा किलोमिटर नदी क्रस गरेर वारीपट्टि चाहिँ तपाईँको नेपालको त्यो हाम्रो चाहिँ नि ऊभित्र आइसक्यो उनीहरू भनेपछि यो सुगोली सन्धि पछि पनि नक्साको जुन रियल नक्सा आउनुपर्ने त्यो नक्साको अहिले यो अलि यो छापेको जुन नक्सा छ यसमा पनि त्रुटिपूर्ण छ धेरै भुवा छोडेको छन् होइन तपाईँ भन्नुहोस् न अब चन्द्रगढी उनीहरू आइपुगे गलगलियाबाट भनेपछि त चन्द्रगढी आइपुगे नेपाल आर्मीको आफ्नो नेपाल यो डिफेन्स फोर्सहरू मध्येमा कुनै पनि स्पेसिफिक फिल्डहरूको फोर्सेसहरूको नेपाल आर्मी लाइक सशस्त्र परिवारको कतिको चाहिँ सिमानामा यिनीहरूको दबाब छ होइन राजाको पालामा राणाको पालामा चाहिँ आर्मीले काम गर्थ्यो त्यति बेला आर्मी करप्ट पनि थिएन ठेकेदार पनि भएको थिएन उद्योग धन्दा व्यापारमा लागेको थिएन युएन सियुएन जस्ता त्यस्ता आर्मीलाई करप्ट पार्ने कुनै अन्तर्राष्ट्रिय एजेन्सीमा पनि नेपाल आर्मी फँसेको थिएन र त्यति बेलासम्म नेपाल आर्मी ठिक थियो अहिले नेपाल आर्मी भन्ने नेपाल आर्मी हो कि युएन आर्मी हो कि अमेरिकाको आर्मी हो कि आफ्नै परमाधिपतिलाई मार्ने हत्यारा आर्मी हो कि क्या हो क्या हो थाहै हुँदैन अनि मैले भन्न खोजेको अहिले जुन यो लिम्पियादुरादेखि लिएर लिपु लेकसम्मको यो कति किलोमिटर जमिन छ लगभग 90 देखि 100 किलोमिटर छ जमिन यो अहिले भन्दा बढी होला 90 देखि 100 किलोमिटर त्योभन्दा पनि हामीले त एउटा म त त्यो क्षेत्रको बासिन्दा भएँ मैले त चाहिँ 12 व्यास 14 14 कति सबै 14 र 12 कति हुन्छ 14 र 12 बुझेँ मैले 26 गाउँ मेरै गाउँ हुन् नि त्यो मेरा दाजुभाइ बसिया छन् त्यहाँ उनीहरू चाहिँ नि त्यहाँका मान्छेले 82 भन्छन् तर ती 82 तिमीहरू कहाँबाट आएको भने जुम्लाबाट आएको ठगुरी भनेपछि मेरै दाजुभाइ अहिले अहिलेको नेपाल सरकारबाट अहिलेको नेपाल आर्मीको त्यहाँनिर उपस्थिति कति छ लिम्पियादुराका न आर्मी छ न सरकार छ यी सब चोर छन् र भ्रष्टाचारी हुन् कुकर्म गर्ने दलालहरू हुन् यिनीहरू दिल्लीबाट एउटा आदेश आयो भने यहाँ कहाँ भाग्छन् चोरहरू कुरै नगरौँ यिनको कुरै नगरौँ बेकार त्यहाँको मान्छेहरू असुरक्षित छन् अझै पनि मान्छे असुरक्षित नदीमा पिटेर लास बगाएर कतिलाई फालेको छ इन्डियन कतिलाई थुनिया छ अहिले देख्नु भएन त्यो एकजना मान्छेलाई कलकत्तामा बिना कुनै अभियोग तपाईँको 42 वर्ष थुनेको अब यस्तो पनि हुन्छ कलकत्तामा नेपाली मान्छेलाई त्यो पूर्व थुनेर अनि इलामको दुर्गा प्रसाद भनेपछि अब अन्तिम अन्तिममा आउँदैछ हामी भनेपछि अन्तिममा एउटा निष्कर्ष भन्नुहोस् कि अहिलेको यो स्थितिमा हामीले हाम्रै सिमाना त बचेको छ सुगोली सन्धि पछिको कि पहिलाको टिस्टा काङ्गडाको कल्पना गरेर हामीले फर्कन सक्लौँ किन्न सकिने हामी सक्छौँ सक्छौँ नेपाली जनता सबै जुट्नुपर्छ अन्तर्राष्ट्रिय अदालतमा यो कुरा हामीले प्रमाणित गर्न सक्छौँ इन्डिया भनेको त कुनै देशै होइन इन्डिया भनेको त अङ्ग्रेजले आएर बनाएको उपनिवेश एउटा खडा गरेको हो त्यही इन्डियाभित्र कत्रो ठुलो विद्रोह भइराखेको छ त्यसैले आफ्नो आफ्नो राज्य लिनका लागि आफ्नो आफ्नो तपाईँको देश बनाउनका लागि त्यहाँ इन्डियाभित्रै मारकाट भइराखेको छ भोलि इन्डिया टुक्रा टुक्रा भयो भने ल ती जो बचेको भूभाग छ त्यो सब हाम्रोतिर त्यो त्यो नेपालमा फर्किहाल्छ नि नेपालमा फर्किन्छ उत्तराखण्डका आइहाल्छन् दार्जिलिङका आइहाल्छन् आइहाल्छ दार्जिलिङ सिक्किम उत्तराखण्डका मान्छेहरूले भयो हामी नेपाल जस्तो गरिब राष्ट्र त मिल्न चाहेनौँ भनेर जनमत सङ्ग्रह गर्न लाए भनेपछि त्यति बेलाको परिस्थिति चाहिँ के हुन्छ संसारको सबभन्दा धनी राष्ट्र भनेको नेपाल हो नेपालको जैविक विविधताको अगाडि संसारका सारा अर्थशास्त्रीहरू नेपालमाथि चाहिँ त्यसरी चाहिँ नतमस्तक छन् नेपालका जस्ता संसारका सबभन्दा सुन्दर 8 सुन्दर टाकुरा कसैसँग छ नेपालको जस्तो पानी कसैसँग छ नेपालका जस्ता नदी कसैसँग छ नेपालको जस्तो हाइड्रो पावर कसैसँग छ नेपालको जस्तो जडीबुटी कसैसँग छ नेपालको जस्तो चाहिँ जुन प्रकारको एउटा वातावरण छ जुन प्रकारको यहाँको हावापानी छ यहाँ 16,000 फिट माथि कसैलाई लगेर गयो भने कुनै पनि प्रकारको रोग भोलि गएर न्युक्लियर ब्लास्ट भएको बेलामा पनि 16,000 फिट माथि न्युक्लियरले असर गर्दैन त्यस्तो ठाउँ संसारमा कहीँ छ नेपालमा बाहेक छैन को नेपालमा आउन चाहन्न अहिले इन्डियनहरू कलकत्ता जस्तो सहर छोडेर दिल्ली जस्तो सहर छोडेर बम्बई जस्तो सहर छोडेर यहाँ 42 लाख इन्डियनहरू नेपाली नागरिकता लिएर लाइन लाग्छन् अहिले यहाँ नागरिकता लिन नेपालको नागरिक हुनलाई पुरा भारत तयार छ पुरा चाहिँ श्रीलङ्का तयार छ पुरा बर्मिजहरू भागेर कहाँ गए
आखिर ती बर्मा का मुसलमान भागे ही अब तो बंग्लादेश का मुसलमान पाकिस्तान जान गए वहाँ गए पीछे मार खाए अभी उन् फिर भागे कहाँ आए जम्मे काठमाडौं में अब हेर्नुस् नेपाल भनेपछि टिबेटियन हेर्नुस् न सब भागे उन्नीर चाहिँ तपाईको अमेरिका पैसा कमाउँछन् फिर यहाँ आएर घर यहीं बनाउँछन् गुम्बा यहीं बनाउँछन् जे छ तपाईले हेर्नुस् संसारमा कोही पनि कति अमेरिकन साथीहरु जापानीजहरु अहिले यहाँ नेपालको यहाँ चाहिँ हामी घर बनाउन चाहन्छौं भन्छन् नेपाल भन्ने चीज चाहिँ तपाईको कस्तो छ भने यो स्वर्ग हो यो स्वर्गमा जो पनि आउन चाहन्छ स्वर्गबाट जान खोजि चाहदैन जय गोरख।